गठबन्धन गठबन्धन बनेछ केन्द्रको सरकारको स्वरूप देख्दै हुनुहुन्छ त्यसैले सातै प्रदेशमा अहिलेकै गठबन्धनको सरकार बन्छ जहाँ जहाँ त्यो काम गर्न बाँकी छ त्यो चरणबद्ध प्रक्रियामा त चरणबद्धको प्रक्रियामा कर्णाली प्रदेश पनि चरणबद्धै प्रक्रियामा छ हामी यसमा के गर्ने कसो गर्ने भन्ने कुरा केन्द्रको नेतृत्वले निर्णय गर्छ त्यो निर्णयको आधारमा त्यहाँ भएको निर्णय सबै ठाउँमा लागू हुन्छ त्यो लागू हुने क्रम अगाडि बढेको छ कर्णालीमा पनि तपाईँले धेरै चाँडै नेपाली काङ्ग्रेस सरकारमा भएको देख्नुहुन्छ कर्णाली प्रदेश सरकारले कर्णाली कोरिडोरको सडकको डिपिआर गरिसकेको छ त्यसको सुरुङ मार्ग सहितको होइन जीवनजी सुरुङ मार्ग सहितको चाहिँ डिपिआर गरिसकेको छ त्यो डिपिआर केन्द्रमा चाहिँ कर्णाली प्रदेश सरकारले हाम्रो जीवनजी मुख्यमन्त्री हुने बेलामा नै त्यो डिपिआरको रिपोर्टसहित त्यसलाई चाहिँ केन्द्रको बजेटमा पारेर अगाडि बढाइदिनुको लागि पठाइसक्नु भएको छ त्यो अर्थ मन्त्रालयको त्यो प्रस्ताव छ अहिले बजेट बन्दैछ हामी त्यसमा छलफलको क्रममा छौँ हामी चाहिँ दात्री संस्थाको खोजीमा पनि छौँ ठुलो रकम लगभग 40-45 अरबको कुल बजेट छ पछि काम गर्दै जाँदा त्यसको बढी पनि हुनसक्ने सम्भावना छ त्यसैले हामी सकेसम्म त्यसलाई पुरै सडकलाई बहुवर्षीयको रूपमा एकैपटक ठेक्कापट्टा गर्न सकिने खालको वातावरण बनाउन सकिन्छ कि भनेर हामी हाम्रो छिमेकी मित्र राष्ट्र सरकारहरूसँग दात्री संस्थाहरूसँग अर्थ मन्त्रालय मार्फत कुरा अगाडि बढिरहेको छ र हाम्रो पहिलो प्राथमिकता नै कर्णाली प्रदेशको विकासको पहिलो प्राथमिकता त्यही कर्णाली प्रदेशको कर्णाली कोरिडोरको पहिलो त्यसैले त्यसमा हाम्रो सबैको ध्यान केन्द्रित छ र हामी यो आउने बजेटबाट यो सडकलाई बहुवर्षीयमा लिएर जाने तयारीमा छौँ खालि हामीलाई एउटा समस्या मुलुकको अर्थतन्त्र मैले सुनौँ भने ऋणात्मक अहिले हामीले तलब खुवाउनु पनि ऋण लिएर पाएको अवस्था छ त्यो पेचिलो अवस्था छ तथापि हामी यो कर्णाली कोरिडोरलाई हाम्रो पहिलो प्राथमिकतामा राष्ट्रिय गौरवकै योजनामा यसलाई हामी अगाडि बढाउने गरी तयारी गर्दैछौँ र जहाँसम्म चाहिँ हामीले चाहिँ अरू कामहरू गर्ने सन्दर्भमा रक्षासँग जोडिएको कुरा पनि उठाउनु भयो त्यो चाहिँ द्विपक्षीय वार्ताको माध्यमद्वारा समाधान गर्ने विषय हो हामीले हाम्रो मुलुकको संसदले हामीले हाम्रो मुलुकको भूभाग यो हो भनेर नक्सा पारित गरेका छौँ त्यो कुरा मैले भनिरहनु परेन संसदले सर्वसम्मतले पास गरेका छ यहाँ यो र ऊ भन्ने प्रश्नै छैन सर्वसम्मतले पास गरेका छ त्यो समस्याको समाधान द्विपक्षीय वार्ताद्वारा कूटनैतिक वार्ताद्वारा त्यसको समाधानको प्रक्रिया अगाडि बढिया छ र बढ्छ त्यसलाई अन्य तरिकाले हामीले समाधान गरेर खोज्यौँ भने हामी फेरि मुलुकलाई अप्ठ्यारो पार्ने काममा हामी अप्ठ्यारो पर्ने काममा जान्छौँ यो कुरा उत्तेजनामा आवेगमा समाधान खोजिने विषय यो धैर्यतामा संयमतामा इतिहासको पाठ सिक्दै विश्वासको वातावरण बनाएर आफ्ना छिमेकीहरूको विश्वास वातावरण मन जित्ने र आफ्नो पनि मन जित्ने वातावरण बनाएर यस्ता समस्याको समाधान गरिनुपर्छ संसारको नियमै त्यही हो त्यसैले यो बारेमा चाहिँ के छ भन्दा यो रक्षा मन्त्रालयले एक्लै गर्ने निर्णय पनि होइन यो चाहिँ किन सिङ्गो सरकारको कुरा हो सिङ्गो संसदको कुरा हो सिङ्गो नेपाली जनताको कुरा हो त्यसैले यो सन्दर्भमा चाहिँ हामी प्रष्ट छौँ यो द्विपक्षीय वार्ताको माध्यमद्वारा यी समस्याको समाधान हुन्छ जहाँसम्म रक्षा मन्त्रालय नेपाली सेनाको जोडिएको विषय छ नेपालको भौगोलिक अखण्डताको सुरक्षा नेपाल राष्ट्रको सुरक्षा नेपालको भूगोलको सुरक्षा नेपालको माटोको सुरक्षा नेपाली जनताको सुरक्षा गर्नको लागि सुरक्षा निकाय रक्षा मन्त्रालय र यससँग जोडिएका नेपाली सेना लगायतका संस्थाहरू सम्पूर्ण रूपमा प्रतिबद्ध छन् र नेपाली सेनाको अब त्यहाँ अघि कुरा आयो त्यो राणाकालीन मानसिकताबाट धेरै माथि उठिसकेको छ नेपाली सेना हामीले नेपाली सेनालाई त्यसरी बुझिदियौँ भने अन्याय आउँछ फेरि नेपाली सेनाले चलाएका कामहरू नेपाली सेनाले चलाएको कल्याणकारी योजनाहरू नेपाली सेनाको देख्नु व्यवहारमा देखिने विभिन्न पदमा बस्ने चाहिँ प्रधान सेनापति लगायतहरूको चाहिँ तपाईँले हेर्नुभयो भने धेरै ठुलो परिवर्तन नेपाली सेनामा आएको छ लोकतन्त्रका धेरै जीवनमा अनुसरण गर्नुपर्ने कुराहरू नेपाली सेनाले त्यो रूपमा गरेर आफूलाई आधुनिकीकरण र व्यावसायिकरणमा धेरै अगाडि बढेको छ।